प्रहरीले प्राप्त गर्ने सबै सुविधाहरू जस्तै यातायात, आवास, ऋण सापटी, मोटरसाइकल, गाडी तथा घरका लागि ऋण, शान्ति मिसन लगायतको बारेमा भिडियोको अन्त्यमा बताइएको छ। कृपया अन्तिमसम्म हेर्नुहोला। आर्थिक वर्ष 2078-79 को बजेटले नेपाल प्रहरी लगायत सरकारी निकायका कर्मचारीहरूको तलब 2000 का दरले बढाएको छ। सबै तह र दर्जाका कर्मचारीहरूलाई समान 2000 का दरले तलब वृद्धि गरेको हो। नेपाल प्रहरीमा तलब सहित रासनको व्यवस्था हुने गर्दछ। नयाँ बजेटले रासन दरमा समेत वृद्धि गरेको छ। वृद्धि गरिएको रासन दर अनुसार अब सबै दर्जाका प्रहरी कर्मचारीहरूले प्रतिदिन समान रु 200 का दरले रासन बापतको रकम प्राप्त गर्दछन्। बरु दुर्गम स्थानका आधारमा भने रासनको दरमा फरक पाइन्छ। हुम्ला, जुम्ला जस्ता दुर्गम जिल्लाहरूमा कार्यरत प्रहरी कर्मचारीहरूले भने रासन बापत प्रत्येक जिल्लाको दुर्गमताको आधारमा प्रतिदिन 290 देखि 460 रुपैयाँसम्म प्राप्त गर्ने गर्दछन्। अब हेरौँ कुन पदमा कार्यरत प्रहरी कर्मचारीहरूले कति तलब बुझ्ने गर्दछन्। कार्यालय सहयोगी अर्थात् फलोअर्स। कार्यालय सहयोगीका कामका प्रकृतिहरू कार्यालय अनुसार फरक हुन सक्दछन्। कार्यालय सहयोगीको नयाँ तलब 21,480 रुपैयाँ रहेको छ। नयाँ बजेटद्वारा थपिएको रासन भत्ता बापतको रकम जोड्दा नेपाल प्रहरीमा कार्यालय सहयोगी पदमा कार्यरत प्रहरी कर्मचारीले 21,480 र 30 दिनको रासन 6,000 गरी कुल 27,480 रुपैयाँ नगद प्राप्त गर्दछन्। रिक्रुट भन्नाले प्रहरी जवानमा भर्ती भई प्रहरी बन्नका लागि आवश्यक पर्ने आधारभूत तालिममा तालिमरत प्रहरी जवानहरूलाई बुझिन्छ। सरकारले व्यवस्था गरे अनुसार उनीहरूको तलब कार्यालय सहयोगी सरह हुनुपर्नेमा तालिममा जानु अघि प्रहरी जवान पदमा भर्ती भइसक्ने हुनाले उनीहरूलाई पनि प्रहरी जवान सरहको तलब दिने गरिन्छ। तालिमरत प्रहरी जवानहरूको तलब 22,680 रुपैयाँ रहेको छ। रासन भत्ता बापतको रकम समेत जोड्दा तालिमरत प्रहरी जवानहरूले कुल 28,680 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी जवान अर्थात् पिसी। प्रहरी जवानको नयाँ तलब 22,680 रुपैयाँ रहेको छ। रासन भत्ता बापतको रकम जोड्दा प्रहरी जवान पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 28,680 रुपैयाँ नगद प्राप्त गर्दछन्। प्रहरी हवलदार अर्थात् एचसी। प्रहरी हवलदारको नयाँ तलब 24,010 रुपैयाँ रहेको छ। रासन बापतको रकम पनि जोड्दा प्रहरी हवलदार पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 30,010 रुपैयाँ नगद प्राप्त गर्दछन्। प्रहरी सहायक निरीक्षक अर्थात् असै। प्रहरी सहायक निरीक्षकको नयाँ तलब 28,570 रुपैयाँ रहेको छ। 2078 को बजेटले थप गरिएको रासन भत्ता सहित जोड्दा असै पदमा कार्यरत कर्मचारीले कुल 34,570 रुपैयाँ नगद प्राप्त गर्दछन्। प्रहरी नायब निरीक्षक अर्थात् एसआई। प्रहरी नायब निरीक्षकको नयाँ तलब 30,200 रुपैयाँ रहेको छ भने रासन सहित सही पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 36,200 रुपैयाँ नगद प्राप्त गर्दछन्। प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर। प्रहरी निरीक्षकको नयाँ तलब 37,990 रुपैयाँ रहेको छ। रासन बापतको रकम जोड्दा इन्सपेक्टर पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 43,990 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी नायब उपरीक्षक डिएसपी। प्रहरी नायब उपरीक्षकको तलब 42,380 रुपैयाँ हुन्छ भने रासन बापतको रकम समेत जोड्दा डिएसपी पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 48,630 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी उपरीक्षक अर्थात् एसपी। प्रहरी उपरीक्षकको तलब 45,460 रुपैयाँ रहेको छ। रासन बापतको रकम जोड्दा एसपी पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 51,460 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी। प्रहरी वरिष्ठ उपरीक्षकको तलब 49,380 रुपैयाँ रहेको छ भने रासन बापतको रकम समेत जोड्दा एसएसपी पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 55,380 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी नायब महानिरीक्षक अर्थात् डिआइजी। प्रहरी नायब महानिरीक्षकको तलब 53,000 रहेको छ। रासन बापतको रकम जोड्दा डिआइजी पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 59,250 रुपैयाँ प्राप्त गर्दछन्।
प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआइजी। प्रहरी अतिरिक्त महानिरीक्षकको तलब 62,680 रुपैयाँ रहेको छ। रासन बापतको रकम जोड्दा एआइजी पदमा कार्यरत प्रहरी कर्मचारीले कुल 68,680 रुपैयाँ प्राप्त गर्दछन्। प्रहरी महानिरीक्षक अर्थात् आइजी। नेपाल प्रहरीको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकको तलब प्रहरी अतिरिक्त महानिरीक्षक सरह नै 62,680 रुपैयाँ रहेको छ। रासन बापतको रकम समेत जोड्दा प्रहरी महानिरीक्षक आइजिपीले कुल 68,680 रुपैयाँ प्राप्त गर्दछन्। यहाँ उल्लेख गरिएको तलब बाहेक प्रहरीमा भर्ती भएको दिनदेखि प्रत्येक वर्ष 1 ग्रेड बराबरको रकम तलबमा थप हुँदै आउँछ। 1 ग्रेड भनेको 1 दिनको रासन बाहेकको तलब हो। जस्तै प्रहरी जवानको लागि 1 ग्रेड भन्नाले प्रहरी जवान पदको 1 महिनाको तलब 22,680 भागा 30 दिन हो। यसरी प्रहरी जवान पदको रासन बाहेकको 1 दिनको तलब 756 रुपैयाँ हुन आउँछ। यो नै 1 ग्रेड हो। दर्शकवृन्द, यसबाहेक प्रहरी कर्मचारीहरूले 5 वा 7 वर्ष सेवा अवधि पूरा गरे पश्चात प्रहरी कल्याण कोषबाट मोटरसाइकल, कार, टिभी, फ्रिजका लागि एकदमै सस्तो दरमा ऋण प्राप्त गर्दछन् भने व्यक्तिगत प्रयोजनका लागि सहुलियत दरमा नगद ऋण समेत प्राप्त गर्दछन्। प्रहरी लगायत सबै सरकारी निकायका कर्मचारीहरूको मासिक तलबबाट तलबको 10% रकम कट्टा गरी र त्यति नै रकम सरकारले थप गरी कर्मचारीको नाममा कर्मचारी सञ्चय कोषमा जम्मा गर्ने व्यवस्था छ। जम्मा गरेको रकमको ब्याज समेत पाइन्छ भने आवश्यक परेको खण्डमा कुनै पनि बेला त्यो रकम झिक्न समेत मिल्छ। त्यस्तै सबै प्रहरी कर्मचारीहरूले प्रति महिना थप 2,000 का दरले महँगी भत्ता समेत तलबसँगै प्राप्त गर्ने गर्दछन्। त्यस्तै प्रहरी कर्मचारीहरू शान्ति मिसनमा जाने गर्दछन्, जसले प्रहरीको आय स्तर उकास्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एकपटक मिसन जाँदा प्रहरीले 7 देखि 15 वर्षभरि सामान्य रूपमा प्राप्त गर्ने तलबभन्दा बढी तलब प्राप्त गर्दछन् भन्ने गरिन्छ। प्रहरीमा दर्जा अनुसार मोटरसाइकल, गाडी, आवास तथा विभिन्न सुविधाहरू प्रदान गरिएको हुन्छ। नेपाल प्रहरीले 1 वर्षमा 30 दिनको घर बिदा, 12 दिनको बिरामी बिदा, अध्ययन बिदा, सुत्केरी बिदा तथा सुत्केरी स्याहार बिदा लगायत गरी विभिन्न 8 प्रकारका बिदाहरू पाउने गर्दछन्। प्रहरीमा प्राविधिक र जनपद गरी 2 प्रकारका सेवाहरू रहेका छन्। दर्शकवृन्द, नेपाल प्रहरी 24 घण्टा ड्युटीमा खटिने नेपालको एकमात्र सरकारी निकाय हो। अरू निकायका कर्मचारीले 7 घण्टा काम गरे बापत पाउने तलब र नेपाल प्रहरीले 24 घण्टा काम गरे बापत पाउने तलब समान हुनुले श्रमको अवमूल्यन भएको दाबी गर्नेहरू पनि रहेका छन्। सुरक्षा निकायहरूमा कर्मचारी सङ्गठन खोल्न बन्देज लगाइएको हुन्छ, जसले गर्दा प्रहरी कर्मचारीले आफ्ना मागहरू पूरा गराउन आन्दोलन, धरना वा त्यस्ता कुनै पनि क्रियाकलाप गर्न पाउँदैनन्। हाल नेपालमा करिब 80,000 प्रहरीको दरबन्दी रहेको बताइएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।